नमस्ते। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामी छाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। आफ्नो पेसा बचाउन यो देशको सार्वभौम सत्तासँग सौदेबाजी गर्ने नमिठो खेल छताछुल्ल भएको छ। यो देशका प्रधानमन्त्रीले भारतका गुप्तचर संस्थाका प्रमुखसँग सरकारी निवासमा भेटेका छन्। यो देश चलाउन भारतीय गुप्तचरसँग किन भेट्न पर्यो? भेटको औचित्य चाहिँ के हो? विदेशी खुफिया एजेन्सीको प्रमुखले सोझै देशका प्रधानमन्त्रीलाई भेट्ने हैसियत राख्नु भनेको हाम्रो लाचारीको पराकाष्ठा हो। सीमा विवाद सुल्झ्याउन मिटिङ बसौँ या भर्चुअल्ली भए पनि बैठक बसौँ भन्दा कोरोनाको बहानामा भाग्ने भारतले के कारण यो देशका प्रधानमन्त्रीको निवासमा आफ्नो खुफिया एजेन्सीको प्रमुख पठायो? कठै हाम्रो गणतन्त्र, कठै हाम्रो प्यारो देशको हैसियत नेपालको खुफिया एजेन्सीको प्रमुखले मोदीलाई यसै गरी भेट्न पाउँछन्? विज्ञ समूहले बनाएको इपिजी प्रतिवेदन बुझ्न समेत नमान्ने भारत सामु हाम्रो राष्ट्रवादको खोल धरी चातियो। मलाई यो देशमा राजा चाहिँदैन, कहिल्यै चाहिँदैन। तर आज मैले यो देशका राजाहरूलाई सम्झिएँ, झलझली सम्झिएँ। सम्झनै नपर्ने थियो। निरङ्कुश एकतन्त्रीय व्यवस्थाका राजाहरूलाई किन सम्झनु? तर सम्झिएँ, बेसरी सम्झिएँ। किन सम्झिएँ? यो पत्र हेर्नु होला। 2019 साल फागुन 6 गतेको यो पत्र अक्षरश हेर्नुहोस्। श्री 5 को सरकार परराष्ट्र मन्त्रालय नेपाल भ्रमण गर्न पाउने इजाजत पत्र। नाम मेजर आरटी ब्रोडफुट, नागरिकता ब्रिटिस, ठेगाना मार्फत ब्रिटिस एम्बेसी काठमाडौँ, जान पाउने ठाउँहरू कास्की, बिरेठाँटी, घान्द्रुक, पातलीखेत, धुम्पुस, पोखरा र भैरवा मात्र। हिजो यसरी ठाउँ छुट्याएर भ्रमणको उद्देश्य तोकेर, दिन तोकेर भ्रमण गर्ने इजाजत पाउने यो देशमा आज एउटा खुफिया एजेन्सीको टाउके सोझै प्रधानमन्त्रीको बेडरुममा छिर्यो। जग्गा दलाली, सुन तस्कर, ज्यान मारा, गुण्डाहरू मन्त्री हुन पाउने ठाउँमा यस्तो नभएर कस्तो हुन्छ? कठै यो देशको कुटनीति। जाबो 5 वर्षे जागिर बचाउन देशको कुटनीतिलाई माटोमा मिलाउन पछि नपर्ने स्वार्थीहरूले यो देश परिआयो भने कौडीको भाउमा बेच्छन्। यिनलाई चाहिएको छ त बस मन्त्री प्रधानमन्त्रीको पद हो। यो देशमा राजा चाहिँदैन, कुनै कारणले पनि चाहिँदैन। तर आज मैले पुराना राजाहरूलाई सम्झिएँ। अमेरिका जस्तो देशले सन् 1997 मा यसरी स्वागत गर्थ्यो नेपाललाई। यी दृश्यहरू हेर्नुहोस्। वाशिङटन डीसीका सडकमा फहराइएको देशका झण्डा हेर्नुहोस्। तत्कालीन अमेरिकी राष्ट्रपतिले आफ्नै सपत्नी आफै नेपालका राष्ट्र प्रमुखलाई गरेको यो स्वागत हेर्नुहोस्। कहाँ पुग्यो हाम्रो हैसियत अहिले? भारतको एउटा उपसचिवले बाटो पर्दा किनेको एउटा बुके दिएर एयरपोर्टबाट यो देशका सरकार प्रमुखलाई रिसिभ गरेर लैजान्छ। आज दिन यस्तो देख्नु पर्यो। भारतीय खुफिया एजेन्सीको एउटा कारिन्दा सोझै प्रधानमन्त्री निवास छिर्न सक्ने भयो। 1983 को यो अर्को भिडियो हेर्नुहोस्। तत्कालीन राजा वीरेन्द्र र तत्कालीन अमेरिकी राष्ट्रपति रोनाल्ड रेगन यसरी एउटै मञ्चमा उभिएका छन्। व्हाइट हाउसका कोठा चोटा चाहेका छन्। यो दृश्य हेर्नुहोस्। आज हाम्रो हैसियत, अब आज हाम्रो हैसियत यी तस्बिरहरूमा हेर्नुहोस्। फेरि यी तस्बिरहरूमा हेर्नुहोस्। आज हाम्रो हैसियत संयुक्त राष्ट्र सङ्घको महासभामा भाग लिन जाँदा लाइन लागेर 4-5 सेकेन्ड जतिमा फटाफट फोटो खिच्ने र फटाफट निस्किने हैसियतमा पुग्यौँ हामी। 50 वर्ष पनि नबित्दै 70 भयो सार्वभौम नेपालको कूटनीतिक हैसियत। मोटर चढ्ने, प्लेन चढ्ने, हेलिकप्टर चढ्ने रहर नै नपुगेकाहरूले यो देशको राजनीतिसँगै कूटनीति पनि स्वाहा पारे र आज यस्ता दिन देख्नु पर्यो। थाहा छैन अगाडि के देख्न र भोग्न बाँकी छ। मुगल र अङ्ग्रेज गरेर झन्डै 450 वर्ष गुलाम बनेको भारतले सायद अब हामीलाई गुलाम बनाएर आफू मालिक हुने सपना साकार पार्दैछ र आफ्नो पद जोगाउन जे पनि गर्न सक्ने नेता भएकाले भारत त्यो आफ्नो सपना किस्ता किस्तामा पुरा गर्दैछ। म आज राजाहरूलाई मात्र होइन, बिपी कोइरालालाई पनि सम्झिरहेको छु। सासूको राजदूत पदलाई बीचमा राखेर दङ्गदास यी काङ्ग्रेसी शेरबहादुर देउवा अनि चिनिया प्रधानमन्त्रीसँग देशको नक्सा टेबुलको बिचमा राखेर प्रमाणसहित वार्ता गर्न सक्ने ती काङ्ग्रेसी बिपी कोइराला आज चिनिया राजदूतसँग भेट्न पाए कोरोना नै जितिन्छ जसरी फुर्किने नेताहरूको बिगी छ
पख्नुस्, पिक्चर अभी बाँकी है मेरो दोस्त भने जस्तै देशले नयाँ नक्सा निकाल्दा चीनको उक्साहटमा निकालेको भन्ने अभिव्यक्ति दिने भारतीय सेना प्रमुखलाई भव्य स्वागत गर्न त बाँकी नै छ। हामीले भारतीय राजदूतावाससँग मिचिएका आफ्ना भूभाग माग्ने भन्दा छोराछोरीलाई स्कलरसिप माग्ने मगन्तीहरूले यो मुलुकको कूटनीति ध्वस्त, खत्तम, खलास, खरानी बनाए। देशको मिचिएको भूभाग समेटिएको नक्सा संसदबाटै पारित गर्दा तारिफ गरेका शब्दहरूका बाफ आउँदा आउँदै नयाँ नक्सा समावेश भएको पाठ्यपुस्तकको बिक्री वितरण प्रधानमन्त्रीको आदेशमा रोकियो रे। खुफिया एजेन्सीका हाकिमलाई बालुवाटारमा छिर्न रोक्नुपर्ने प्रधानमन्त्रीले देशको नक्सा छापिएको पुस्तक पो रोके। आज मैले महेन्द्र, पुष्पलाल, बिपीहरूलाई सम्झिएँ अनि आज मैले ती सबैलाई सम्झिएँ जसले यो देशको सार्वभौमिकताका अगाडि शिर चढाए तर शिर झुकाएनन्। हे राष्ट्रवादीहरू हो, यो देश अर्को पुस्तालाई पनि चाहिन्छ, त्यसैले पुरै खाएर नसक्नु है, थोरै भए पनि बाँकी चाहिँ राखिदिनु। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभाव, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित छौँ न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ विविध विषयमा कुराकानी गर्ने क्रममा आज हामी फलोअप रिपोर्ट गरिरहेका छौँ। विशेष गरेर कोभिड-19 को महामारीसँगै हामीले प्राथमिकताका साथ यसै विषयलाई केन्द्रित बनाएर रिपोर्टहरू प्रस्तुत गर्दै आइरहेका छौँ। गत कार्यक्रममा अधुरो वार्ता भएको थियो स्वास्थ्य मन्त्रालयका प्रवक्ताज्यूसम्म। त्यसपछि हामीले केही रिपोर्टिङहरू गरेका थियौँ। विपन्न गरिबले पैसा तिर्नु पर्ने छैन, एउटा फारम भरे पुग्छ भनेर दिइएको अभिव्यक्तिलाई लिएर हामीले तीनवटा विशेष अस्पतालहरूमा गएर हामीले बुझ्ने प्रयास गरौँ। वीर अस्पताल, शिक्षण अस्पताल र पाटन अस्पताल। त्यहाँ कस्तो फारम राखिएको रहेछ, पैसा नभएका गरिब विपन्नहरूले कसरी सेवा पाउने रहेछन्, के कस्तो निर्देशन रहेछ भन्ने कुरा जाँच्न र बुझ्न खोज्यौँ। हामीले जाँदाखेरि देखेको र सरकारले आफ्ना प्रवक्ता मार्फत भनेको कुरामा आकाश जमिनको फरक छ। त्यो फरक आज एक विशेष रिपोर्ट मार्फत प्रस्तुत गर्छौँ र गत कार्यक्रममा गरिएको अधुरो कुराकानीलाई पुरा गर्ने कोसिस स्वरूप आज प्राध्यापक डाक्टर जागेश्वर गौतमसँग थप कुराकानी गरी जानकारी लिने कोसिस गर्छौँ। तर यी सबै रिपोर्टहरूको उद्देश्य आम सर्वसाधारणलाई कसरी सुविधा दिने भन्नेमा नै केन्द्रित रहनेछ। त्यति मात्र होइन, वीर अस्पतालको एउटा यस्तो दृश्य छ जहाँ कोरोना सङ्क्रमित बिरामी आफै औषधि लिन वरपर मानिसको भिडमा जान बाध्य भएकी छन्। उनलाई औषधि सितैमा पाउने औषधि पनि किन्नुपर्ने अवस्थामा उनी पुगेकी छन् र त्यो सेवा नपाएपछि बाध्य भएर सङ्क्रमित बिरामी आफै त्यो हुलमा म सङ्क्रमित छु, मलाई औषधि चाहियो भन्दै लिँदै आएर गुनासो गरेको रिपोर्ट सहित छ। त्यो लगायत स्वास्थ्य कर्मीहरूले आफूले सुविधा त पर जाओस् तलब नपाएको समेतको गुनासो आजको कार्यक्रममा समेटेर एक विशेष रिपोर्ट तयार पारेका छौँ। हामी आज यसबारेमा विस्तृतमा र विशेष गरेर कुराकानी गर्न गइरहेका छौँ। आजकै कार्यक्रममा नुवाकोट क्याम्पसको एउटा विषय छ। क्याम्पस प्रमुखको हाजिरी त त्यहाँ छ, तर हाजिरी चाहिँ कागजमा छ, उहाँको भौतिक शरीर चाहिँ काठमाडौँमै छ। काठमाडौँ भएको मान्छेले नुवाकोटमा कसरी हाजिरी गर्नुभयो त्यो जान्ने कोसिस आजको कार्यक्रममा हामी गर्नेछौँ। उहाँको हाजिरी निरन्तर भइरहेको तर आफू भने त्यहाँ उपस्थित नभएको रिपोर्ट हामीलाई प्राप्त भएसँगै यसबारेको एउटा रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। त्यो सँगसँगै 14 लाख बजेटमा सञ्चालन गरेको एक खानेपानी आयोजनाका बारेमा, त्यहाँ भएको अनियमितताका बारेमा एक विशेष रिपोर्ट पनि आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ, जहाँ सार्वजनिक गरिएका बिल र खरिद गरिएका बिल नै फरक बनाएर एउटै सामानको समेत मूल्य फरक राखेको भेटिएको छ लगायतका विषयहरू छन्। सुरुवात ताली र गालीबाट। ताली र गालीका लागि यस अघिको हाम्रो विषय थियो कर्णाली प्रदेशको घटनामा नेकपाका 2 अध्यक्षको मत बाजिएको देखिन्छ, मिलेका छन्, केही फरक मत हुन स्वाभाविक हो भन्नेले तालीमा र देखाउन परेकाले हो दुवैमा मेल फिटिक्कै छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। तर हाम्रो सिस्टममा देखिएको प्राविधिक समस्याले गर्दा 8000 भोट नागेपछि गरिएका भोटहरू समेटिन पाएनन्, प्राविधिक त्रुटि आयो। नतिजामा भएको प्राविधिक त्रुटिका कारण हामीले यस प्रश्नको नतिजा सार्वजनिक नगर्ने निधो गर्यौँ। यसका लागि हामी क्षमा प्रार्थी छौँ र गाली र तालीको यो यसभन्दा अगाडिको नतिजा आदि पुरा नभएका हुनाले त्यसको नतिजा हामीले प्रस्तुत गर्न चाहेनौँ, हामीले गरेनौँ। फेरि पनि म सम्पूर्ण भोट गर्नुहुने दर्शक महानुभावहरूसँग क्षमा माग्दछु र यस प्रकृतिका र यस्तै भोटिङ पोललाई निरन्तरता प्रदान गर्नेछौँ। गाली र तालीका लागि अब आजको प्रश्न, आजको विषय भने यस प्रकारको रहेको छ। प्रधानमन्त्रीले कुनै पनि देशको खुफिया एजेन्सीका मान्छे भेट्नु ठिक हो?
भेट्दैमा के हुन्छ र ठिकै हो भन्नेले तालीमा र कूटनीतिक मर्यादा विपरीत छ गलत हो भन्नेले गालीमा भोट गर्नुहोला। भोट गर्नका लागि हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा जानुहोला, होम पेजमा रहेको गाली तालीमा हेरी आफूलाई मन लागेको विषयमा भोट गरी सार्वजनिक चासोको विषयमा आफ्नो मत जाहेर गर्न नबिर्सनुहोला र भोटिङ सुरु हुन्छ। अब नियमित प्रस्तुतिहरू। पछिल्लो 24 घण्टामा थप 3637 जनामा कोरोना संक्रमण देखिएको छ। हालसम्म संक्रमितको संख्या 1,48,509 पुगेको जनाइएको छ। यो सँगै देशभरि सक्रिय संक्रमितको संख्या हालसम्म 44,877 पुगेको छ। कोरोनाबाट आजसम्म 812 जनाको मृत्यु भएको छ भने 1,02,820 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 3,215 जना कोरोना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। दशैंको मुखमा कोरोनाको संक्रमण झन् बढिरहेको छ। हिजो बुधबार एकै दिन 5,743 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। काठमाडौँका ठूला अस्पतालहरू बिरामीले भरिएका छन्। कार्तिक 2 गतेबाट त सरकारले कोरोना उपचारको पैसा लिन थालेपछि अस्पतालहरूमा झन् समस्या पैदा भएको छ। निशुल्क पाइने औषधिहरू पनि किन्न परेपछि कोरोना संक्रमित बिरामीहरू आफ्नो औषधि किन्न आफै क्लिनिक जान समेत थालेका छन्, जसका कारण कोरोना संक्रमण झन् फैलिने खतरा बढेको छ। सरकारले गफ दिए भन्दा भयावह छ अस्पतालहरूको अवस्था। उपत्यकाका 3 ठूला अस्पतालहरू वीर अस्पताल, शिक्षण अस्पताल र पाटन अस्पताल पुगी तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। सरकारले निश्चित समूहका नागरिक बाहेक आम सर्वसाधारण नागरिकले कोरोनाको परीक्षण र उपचारको सम्पूर्ण खर्च आफै बेहोर्नुपर्ने निर्णय गरेसँगै सरकारी अस्पतालहरूले कोरोना उपचारको रेट कार्ड नै सार्वजनिक गरेका छन्। सिभिल अस्पताल, धरान स्थित बीपी कोइराला मेमोरियल अस्पताल, धुलिखेल अस्पताल अनि शिक्षण अस्पतालले सार्वजनिक गरेका यी रेट कार्ड हेर्नुहोस्। कोरोनाका सामान्य बिरामीलाई एक दिनको 3,500, मध्यम खालका बिरामीका लागि एक दिनको 7,000 र विशेष उपचारका बिरामीले एक दिनको 15,000 रुपियाँ तिर्नुपर्छ। यति मात्र होइन, उनीहरू भर्ना हुनु पूर्व बिरामीको अवस्था हेरेर 10,500, 21,500 र 45,000 रुपियाँ धरौटी राखी मात्र अस्पतालले उपचार सुरु गर्छ। सरकारले कार्तिक 2 गतेदेखि लागू हुने गरी यो निर्णय गरेपछि सरकारको चौतर्फी आलोचना भएको छ। त्यसपछि स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले निश्चित समूह बाहेक पनि आर्थिक स्थिति कमजोर भएकाले पैसा तिर्नु नपर्ने बताए। राज्यले उपचार गर्दा पैसा हुनेसँग लिने र नहुनेहरूलाई दिने त्यो प्रक्रिया अपनाउँछ र राज्यले चाहिँ आवाजविहीनहरूको आवाज धेरै सुन्नुपर्ने, हेरिदिनुपर्ने, विचार गरिदिनुपर्ने, असहायहरूलाई सेवा स्याहार गर्नुपर्ने परिस्थितिलाई पनि यहाँहरू सबैले बुझिदिनु हुनेछ। प्रवक्ता गौतमले भने जस्तै के आर्थिक स्थिति कमजोर भएकालाई अस्पतालले निःशुल्क उपचार गर्छ त? सुरुमा हामी शिक्षण अस्पतालमा पुग्यौँ र आर्थिक स्थिति कमजोर भएका व्यक्तिको उपचारका लागि पनि फारम माग्यौँ। प्रवक्ता गौतमले भने जस्तो न त अस्पतालमा कुनै फारम नै छ, न त निःशुल्क उपचार हुन्छ। यो हेर्नुहोस्। हामी स्टाफ बाहेक अरू सबैलाई लिएछ, स्टाफ र स्टुडेन्ट बाहेक। अनि सरकारले चाहिँ गरिबहरूलाई चाहिँ छ फर्म छ भनेर अब हामीलाई त त्यो पोलिसी त थाहा भएन, हामी प्रशासनमै एकचोटि बुझ्नुहोस् न। त्यसपछि हामी प्रशासनमा पुग्यौँ र हामीले अस्पतालका निर्देशक दिनेश काफ्लेलाई निःशुल्क उपचार हुन्छ कि हुँदैन भनेर सोध्यौँ। निर्देशक काफ्ले नाजवाफ भए र सूचना अधिकारीकोमा जान भने। कोभिड उसका लागि गभर्मेन्टले पैसा लिने भन्यो होइन, तपाईँ पैसा नै लिइराख्नु भएको छ नि होइन? यस्तो छ, अब नसक्नेलाई लिएको छैन हाम्रो। म गएँ त्यहाँ न फर्म छ न केही छ, नसक्ने भने म नसक्ने हो होइन। मैले नसक्ने भन्दाखेरि फर्म छैन, हामीलाई जानकारी छैन भन्छ। यसरी क्वेसन हुँदैन कि टाइम दिएर आउनु पऱ्यो। त्यसपछि हामी सूचना अधिकारी राम विक्रम अधिकारीको कार्यकक्षमा पुग्यौँ। सरकारले गरिबसँग पैसा नलिनु भने पनि त्यसको कुनै मापदण्ड नबनाएको कारण आफूहरूलाई समस्या भएको अधिकारी बताउँछन्। 500 रुपियाँ पनि नपाएका 3 जना बिरामीको उपचार गरिरहेको भए पनि उनीहरूका लागि औषधि कसले किनिदिने समस्या भएको अधिकारी बताउँछन्। अप्ठ्यारो त छ, अब त्यसलाई अब कसरी गर्ने भन्ने चाहिँ अब हामीसँग कोष पनि छैन, त्यस्तो तिनीहरूलाई हेल्प गर्ने कोष पनि छैन, त्यो पनि छैन। अब कसरी उपचार गर्ने भन्ने छ, तिनीहरूलाई राखिरहेकै छ। उपचार त अब दिनै पऱ्यो। त्यो छन् त्यो 3 जना हिजोको त्यहीँ छन्। अब उनीहरूको समस्या के भने औषधि किन्नु पऱ्यो भने कसले किनिदिन्छ भन्ने अवसर छैन। एकदम क्राइसिस छ। यस्तोमा त यति मात्र टिचिङ हास्पिटलमा त अहिले त कबाडी फाल्ने ठाउँ जस्तो भइसक्यो।
पुलिसले नै बेवारिसी चाहिँ इमर्जेन्सी ल्याएर छोडिदिन्छ, कोही मान्छे हुँदैन उसको। त्यो बेवारिसको म्यानेजमेन्ट कसरी गर्ने हामीले? भोलि लिगल क्वेसनहरू आउला, यताउति होला होइन, त्यसको कसले हेर्नु? त्यो केही छैन क्या। शिक्षण अस्पताल मात्र होइन, कोरोनाका बिरामी राखेका अन्य अस्पतालको अवस्था पनि यस्तै छ। बेड पाए अस्पतालले भने जति रुपियाँ थरोक्टी राखे मात्र उपचार गरिन्छ। पाटन अस्पतालको रेट सुनखुस। अक्सिजन लगाउनु नपरे 20,000, अक्सिजन लगाउनु परे 30,000 र आइसियु प्रयोग गर्नु परे 50,000 रुपियाँ थरोक्टी राख्नुपर्छ। कोभिडको यही हो है। पैसाको त्यो रेट के गरेछ कि फ्री हुन्छ? फ्री हो, फ्री होइन। अहिले पैसा लाग्छ, बेड छैन अहिलेलाई त भविष्यमा भयो भने बिग्रेको हो होइन, अहिले चाहिँ छैन। बेड भएको अवस्थामा चाहिँ पैसा कति हुन्छ? पैसाको एक्ज्याक्ट हुँदैन तर एडमिसन गर्दाखेरि चाहिँ हाम्रो के छ भने अहिले यदि सिम्पल छ, अक्सिजन लगाउनु परेको छैन भने चाहिँ 20,000 डिपोजिट राख्नु पर्यो। अनि यदि अक्सिजन लगाउनु पऱ्यो भने 30,000, यदि सिभियर पेसेन्ट छ आइसियु जानु पऱ्यो भने चाहिँ 50,000। अस्पतालमा ठाउँ छैन मात्र होइन, के गर्ने भने राम्ररी बताइ पनि नदिएको मानिसहरूको गुनासो छ। पिसिआर टेस्ट गरेर आउनु भन्नुभयो, पिसिआर टेस्ट गर्दाखेरि पोजिटिभ देख्यो क्या। पोजिटिभ देख्यो, अब यहाँ त हामीले मान्छे जस्तै व्यवहार गर्दैन, घरि यता जाऊ भन्छ, घरि उता जाऊ भन्छ। माथि गयो तल जाउरी, तलबाट माथि जाउरी, फेरि यता बढ। यता वीर अस्पतालमा पनि 2 गते यता स्टाफ बाहेक सबैसँग पैसा लिने गरेको काउन्टरमा रहेका कर्मचारी बताउँछन्। शुल्क हुँदैन अहिले? ज्येष्ठ नागरिक विपन्नको त हुन्छ त। अनि यहाँ निःशुल्क उपचार हुँदैन? कतिसम्म भने वीर अस्पतालमा त 13 दिनसम्म चिकित्सक नै नआएको भने बिरामीहरूले आन्दोलन गर्नु परेको कमला श्रेष्ठ बताउँछिन्। कोरोना पोजिटिभ भएर आइसोलेसनमा बसेको उनी आफै आफ्ना लागि औषधि लिन अस्पतालको फार्मेसीमा भेटिन्छन्। औषधि हिजो लगाएदेखि पाएको छैनौँ हामीले। कोरोना बिरामी यसरी हिँड्नुहुन्छ त? नभए के गर्नु त नि, औषधि नदिएपछि हामी मर्ने? अरूलाई सर्ला नि। अब सार भनेको सरकारले हो, आफै उपचार गरेर आफै औषधि लिए भनेको मतलब के? कोरोनाको बिमारीलाई त कुर्न आउँदैन कोही पनि, नआइसकेपछि त आफै लिन हिँड्न परेपछि सार भनेको भएन। प्रत्येक दिन सभा 4 बजे पत्रकार सम्मेलन गरी कोरोना संक्रमितको संख्या बताउने स्वास्थ्य मन्त्रालयका अधिकारीहरू कुनै पनि अस्पतालमा पुगेको देखिँदैन। नत्र टिभीमा सबै हुन्छ, सबैको उपचार भइरहेको छ भन्नेहरूले त्यसका ठुला यी 3 अस्पतालको उदाहरण हेरेको छ। दर्शकहरू, सरकारले भन्यो उपचार आफै गर्नु। यस विषयलाई लिएर रिपोर्टहरू पनि सञ्चार माध्यमहरूमा सरकारको आलोचना भयो। हामीले सोध्यौँ, होइन आफै गर्नु भनेको होइन, नसक्नेका लागि मात्रै हो एउटा फारम भरे पुग्छ भन्ने जानकारी आयो। त्यो फारम कहाँ छ कसैलाई थाहा छैन, विपन्न कसरी चिन्ने त्यो पनि थाहा भएन। र विभिन्न अस्पतालहरूमा रेड कार्डै लगाइएको छ, कुनै त्यस्तो सूचना प्राप्त भएको छैन। गरिब र विपन्नहरूले त्यो फारम भरेर म विपन्न छु भनेर भन्ने कहाँ, जाने कहाँ, केही पनि थाहा छैन। कसरी चिन्ने? न कर्मचारीहरूमा यो जानकारी छ, न कुनै परिपत्रले यसलाई बताएको छ। खालि टेलिभिजनमा सुन्दाखेरि त सुनिन्छ निर्णयहरू, तर त्यो निर्णय कार्यान्वयन नहुँदाखेरि कोरोना सङ्क्रमित आफै यसरी घुम्दै घुम्दै जो सुरक्षित बस्नुपर्ने बिरामी आफै औषधि लिन समेत गइरहेको दृश्य हामीले देखायौँ। सरकारले कोरोना कहर विरुद्ध फ्रन्टलाइनमा बसेर लडिरहेकाहरूको तलब दिएको छैन। कोरोनाबाट मृत्यु भएकाहरूको सब व्यवस्थापन गर्नदेखि वीर अस्पतालमा काम गर्ने डाक्टर नर्सहरूले तलब नपाएको समेत गुनासो गरेका छन्। कोरोनासँग लड्न जनशक्ति अभाव भएपछि सरकारले करार र ज्यालादारीमा काम गर्न ठुलो सङ्ख्यामा स्वास्थ्य सेवासँग सम्बन्धित मानिसहरूलाई काममा लगाएको थियो। दसैँको मुखमा अन्य सेवा सुविधाको त के कुरा, असोजकै तलब समेत नपाएपछि उनीहरू धरना प्रदर्शन गर्न पर्ने अवस्थामा पुगेका छन्। रूपन्देहीबाट टिभी जर्नलिस्ट शिव डुम्रेको सहयोगमा तयार पारिएको यो अर्को रिपोर्ट हेर्नुहोस्।
कोरोना संक्रमणबाट निधन भएका व्यक्तिहरूको शव व्यवस्थापन थप चुनौतीपूर्ण बनेको भन्दै सरकारले होम आइसोलेसनमा बसेका संक्रमितको निधन भएमा आफन्तले नै अन्त्येष्टि गर्नुपर्ने नयाँ निर्देशिका जारी गरिसकेको छ। यसअघि बुटवलमा मात्रै 35 भन्दा धेरै संक्रमितको निधन भयो। होम आइसोलेसन तथा अस्पतालमा निधन भएका ती सबैको शव व्यवस्थापन भने सुरक्षाकर्मीले गरेका थिए। उनीहरूलाई सरकारले शव व्यवस्थापन गरे बापत प्रति शव 2000 का दरले पारिश्रमिक दिने घोषणा गरेको थियो। तर अहिलेसम्म पनि कोरोना संक्रमणबाट निधन भएकाहरूको शव व्यवस्थापन गर्नेहरूले 1 रुपियाँ पनि पारिश्रमिक पाएका छैनन्। प्रशासनले चाहिँ अब लास बोक्न पठाउने, लास बोकेको पैसा आउँछ भने न पैसा दिने न केही गर्ने। क्वारेन्टाइनबाट माथिबाट आएको 2000 रुपियाँ छुटाएर आएको छ, त्यो 2000 पनि हामीले अहिलेसम्म पाएको छैनौँ होइन। न हामीलाई राम्रोसँग क्वारेन्टाइनको व्यवस्था छ, केही पनि छैन। शव व्यवस्थापनमा खटिएका सुरक्षाकर्मीको भत्ता घटाएर 500 मा थाले पनि त्यही रकम समेत आफूले नपाएको उनीहरू बताउँछन्। साथै उनीहरू बाहिर ड्युटीमा समेत खटिरहेका छन्। भत्ता दिने निकाय लुम्बिनी प्रादेशिक अस्पतालमा पनि 5.5 करोड बजेट कोरोना नियन्त्रण र व्यवस्थापनका लागि पुगिसकेको छ। तर शव उठाउनेहरूले अझै भत्ता पाएका छैनन्। लास बोकेको पैसा त माथि कुरा गर्न जाँदाखेरि सुरुमा हामीलाई 2000 रुपियाँको दरले भनेर आएको, हरेक लासको 2000 भन्यो, हरेक लासमा हामीलाई 2000 को दरले भनेर छुट्याएको भनेर यहीँ आएर मिटिङ बसे हो। 2000 को दरले भनेर हामीलाई आएको। अनि अस्ति भर्खर हामी कुरा गर्न जाँदाखेरि चाहिँ 2000 को दरले चाहिँ आउँदैन, एउटा लासको चाहिँ 500 को दरले आउँछ भन्ने कुरा गर्नु। त्यो 500 को दरले आउँदाखेरि पनि हामीले 500 को दरले आउने पैसा त हामीले पाउनु पर्यो नि त। अझै उराट लाग्दो कुरा त के छ भने उनीहरूले 30 दिनसम्म काम गर्छन् र नियमित तलब समेत जम्मा 27 दिनको पाउने गरेका छन्। 3 दिनको तलब कहाँ जान्छ? अहिलेसम्म पाएको छैनौँ। त्यही पनि अब हाम्रो महिनाभरि काम गरेर पनि महिनामा 30 दिन हुन्छ, 30 दिनमा पनि हाम्रो तलब जम्मा 27 दिनको मात्रै पठाउने। 3 दिनको तलब कहाँ जान्छ? काम गर्ने त हामीले 30 दिन काम गर्ने हो नि त, 27 दिनको मात्रै पैसा हाल्दिने। यस्ता समस्या लुम्बिनी प्रदेशमा मात्र होइन, देशकै ठूलो सरकारी अस्पताल काठमाडौँको वीर अस्पतालमा छन् व्यापक छ। कोरोना संक्रमितको उपचारमा खटिएका स्वास्थ्यकर्मीले त असोजको पारिश्रमिक समेत पाएका छैनन्। ज्यालादारीमा खटिएका चिकित्सक तथा नर्स लगायतका स्वास्थ्यकर्मीले कोरोना चाडबाड भत्ताको त पुरै छाडौँ, पाउनुपर्ने गत महिनाको पारिश्रमिक नै पाएका छैनन्। बेसिक तलब पाए अहिलेसम्म हामीले 7-8 महिना भइसक्यो। हामीले घर छोडेर सबै फ्यामिली छोडेर हामी आएर काम गरिरहेको छौँ। तर अहिलेसम्म बेसिक तलब हामीले केही पनि पाएको छैनौँ। खाइ परिरहेको सेवा सुविधा सबै कटौती गरेको छ। अरू अस्पताल नन कोभिड अर्गनाइजेसनहरूले सबैजनाले पाइसक्नु भएको छ। तर हाम्रो अस्पतालमा चैतदेखि नै फिगर क्लिनिकहरू PCR टेस्ट भइरहेको पनि हामी स्टाफलाई कसैलाई पनि खाइ कर ज्यालादारी मासिक ज्यालादारी कसैलाई पनि कोभिड भत्ताको व्यवस्था चाहिँ अहिलेसम्म भएको छैन। हामी चाहिँ यति पीडित छौँ। यो कोभिड सुरु भएदेखि, कोभिड महामारी सुरु भएदेखिकै यो समस्या हो। हामीले आन्तरिक रूपमा विभिन्न धेरैचोटि चाहिँ हामीले हाम्रो मागहरू राख्दै आएको अथवा हामीले चाहिँ कुराहरू राख्दै आएको हो। तर त्यो कतैबाट पनि हाम्रो म्यानेजमेन्ट लेभलबाट चाहिँ भएन। केही दिनदेखि कर्मचारीहरूले अस्पतालमा आन्दोलन गर्दा समेत वीर अस्पताल प्रशासनले सुनवाई गरेको छैन। अस्पतालका निर्देशक डाक्टर केदार सेन्चुरीले छलफल गरिरहेको भन्दै यसको जवाफ दिन मान्दैनन्। सर एकछिन कुरा गरौँ त है। उहाँहरूको भत्ता किन सर? किन कुरा गर्ने? सबैले भनिसकेको छ क्या, सबै विषय त छलफल गरिसक्यो अघि। महामारीको बेसमा दशैं सुरु भएसँगै सबैले तलब भत्ताको कुरा गर्दा महामारीमा कोभिड अस्पताल भनेर तोकिएकै वीर अस्पतालमा कोरोना संक्रमितको उपचार तथा रेखदेख गरिरहेका चिकित्सक तथा नर्सहरू भने नियमित पाउनुपर्ने तलबका लागि समेत आन्दोलन गर्न बाध्य भएका छन्। दर्शक महानुभावहरू, 2वटा रिपोर्टहरू प्रस्तुत गर्यौँ, फलोअप रिपोर्ट र स्वास्थ्य स्थितिबारे जानकारी, आम नागरिकले भोगेका समस्या अनि यो महामारीमा आफ्नो ज्यानलाई जोखिममा राखेर फ्रन्टलाइनमा खटिएका स्वास्थ्य कर्मीहरूको समस्या र यी सम्पूर्ण विषयहरूलाई लिएर फेरि हामी कुराकानी गर्न गइरहेका छौँ। यी जोडिएका विभिन्न विषयहरूमा कुराकानी गर्न गइरहेका छौँ। त्यतिखेर टेलिफोन सम्पर्कमा हामीले ल्याएका छौँ स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमलाई। गत कार्यक्रममा हाम्रो कुराकानी अधुरो भएको थियो, त्यसलाई पुरा गर्ने उद्देश्यसहित म स्वागत गर्न चाहन्छु डाक्टर साहब। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्ते। अब डाक्टर साहब हामी बुदागत रूपमा कुराकानी गरौँ। सबभन्दा पहिला त डाक्टर साहबसँग अस्ति भएको कुराकानीमा के कुरा आयो भने विपन्न भएको मानिसले एउटा फारम भरिदिए पुग्यो, सरकारले तिर्न नसक्नेलाई तिर भनेको हो, तिर्न सक्नेले तिर नसक्नेले नतिर भनेको हो भन्ने कुरा आयो। के रहेछ भनेर बुझ्न जाँदा त्यो कुराको जानकारी उही टेलिभिजनमा डाक्टर साहबले भन्नुभयो अरू अस्पतालमा भएका मान्छेहरू कतिलाई थाहै पनि छैन, कुनै फारम त्यस्तो कुनै विपन्नले भर्ने फारम पनि उपलब्ध छैन। यो चेनको जानकारी जाने चिजको केही समन्वय नभएको हो कि भन्नलाई भनिएको तर कार्यान्वयनमा नआएको, यो बारे अलिकति जानकारी लिन्छु पहिला छोटकरीमा डाक्टर साहब, अनि बुदागत रूपमा जान्छु। के हो यो? अब यो जुन विपन्नको ट्रिटमेन्ट गर्ने जुन हाम्रो पोलिसी छ यो नयाँ होइन। हजुर, 10 वर्षदेखि विपन्नहरूले चाहिँ विपन्नको फारम भरेपछि
ट्रिटमेन्ट पाउने र विपन्नको कोर्स चाहिँ हरेक अस्पतालमा पठाउने मेरो विचारमा 10 वर्ष भयो होला। म अस्पताल डाइरेक्टर पनि भएर आएको मान्छे हो होइन। अनि तपाईलाई मात्र थाहा भएर भयो नि, अस्पताललाई थाहा हुनु पर्यो नि त। दुईटा खालको मोडालिटी हुन्छ, एउटा विपन्नको फर्म भर्ने हुन्छ, अर्को चाहिँ डिफ्रेन्ट रोगहरूको लागि पनि छोडिदिने हुन्छ। विपन्नको बजेट चाहिँ अलिकति अस्पताललाई दिने कस्तो हुन्छ भने विपन्नको फर्म भरिसकेपछि जति चाहिँ पैसा खर्च हुन्छ त्यो अस्पतालले चाहिँ सेवा दिएर पठाउने र विपन्नको लागि लागेको पैसा स्वास्थ्य मन्त्रालयमा माग गर्ने, स्वास्थ्य मन्त्रालय त्यो सबै रिइम्बर्स गर्छ। त्यही त यो प्रक्रिया हरेक अस्पतालमा छ। म प्रसूति गृहको डाइरेक्टर हुँदा पनि हामीले त्यहाँ त्यस्तो काम गरेको छ। अरू अस्पतालहरूमा पनि यो सुविधा छ। यदि कोही डाइरेक्टरहरूले त्यस्तो गरेको छैन भने यो गर्नुपर्छ र यो चाहिँ अहिले म जुन स्वास्थ्य मन्त्रालयको प्रवक्ताको हिसाबले म बोलिरहेको छु, अहिले भनिरहेको छु र सबै डाइरेक्टरहरूलाई म पुनः चाहिँ स्मरण गराउन चाहन्छु। तपाईहरूको अस्पतालमा विपन्नको उपचार गर्ने जुन प्रक्रिया छ त्यसमा कोरोनालाई हालेर त्यही अनुसार उपचार गर्ने, बिरामीलाई भएको खर्च जति स्वास्थ्य मन्त्रालयमा माग गर्ने, सबै पैसा रिइम्बर्स हुन्छ। यो म सूचना पनि दिन चाहन्छु। ल अब यसमा थपे डाक्टर साहब एकदम बुदाको जाउँ। म लामो नबनाइकन म थप्न मात्र खोजेको। म यो कुराकानीलाई जानकारीमूलक बनाउने उद्देश्य सहित प्रस्तुत भएको छु डाक्टर साहब। आज तपाईँलाई गाह्रो प्रश्न सोधेर तपाईँलाई अप्ठ्यारो पार्ने अथवा होइन, म त्यो मेरो उद्देश्य छैन। त्यसतिर हामी म यो आम तपाईँको र मेरो कुराकानीले आम मान्छेलाई फाइदा हुनु पर्यो, बस नथिङ। त्योभन्दा बढी केही पनि हाम्रो चाहना पनि छैन, कुनै उद्देश्य पनि छैन। अब यो कुराको जानकारी अस्पतालहरूमा छैन। प्रमुख 3वटा अस्पतालहरूमा हाम्रो टिमले गएर हेर्यो, बिजोग अवस्था छ। 3 जना बिरामीहरू त हामीले देख्यौँ जसलेसँग औषधि किन्ने पैसा छैन, सित्तैमा पाउनुपर्ने औषधि पनि पाएका छैनन्। औषधि लिन जानेहरूमा कोरोना सङ्क्रमित बिरामी आफै पनि क्लिनिकमा पनि घुमिरहेका छन्, त्यत्रो मानिसहरूको भिडमा। भनेपछि हामीले नीतिमा बनाएको, कागजमा लेखेको र टेलिभिजनमा बताएको कुरा प्र्याक्टिकल्ली अस्पतालहरूमा लागू हुँदैन भने त्यसको अर्थ के? त्यसको बेनिफिट कसले दिने? आम मान्छेले खोइ बेनिफिट पाएको? यो म थोरै प्रश्न पारौँ र सुन्नु कि सबै चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई र अस्पतालका प्रशासकहरूलाई, डाइरेक्टरहरूलाई पनि हो यो कि नेपाल सरकारले डिसिजन गरेर स्वास्थ्य मन्त्रालयले आह्वान गरिसकेपछि हरेक व्यक्तिको, हरेक डाइरेक्टरको अफिसमा स्वास्थ्य मन्त्रालयले भन्दै त हिँड्ने होइन। डाइरेक्टरको पनि काम कर्तव्य अधिकार हुन्छ होला। स्वास्थ्य मन्त्रालयले भनिसकेपछि देशमा यत्रो समस्या परेको छ, संसारभरि मान्छे यस्तो आक्रान्त छन्, यस्तो बेलामा तपाईँ चाहिँ विपन्नहरूलाई विपन्नको फर्म भराएर ट्रिटमेन्ट गरिदिनुहोस् भनेर डाइरेक्टरहरूलाई भनिसकेपछि अब फेरि के लेख्नुपर्ने रहेछ? ठिक छ, तपाईँले भन्नुभयो। म तुरुन्तै अनलकीले के भयो, मैले तपाईँको प्रोग्राम चाहिँ हेरिरहेको छैन, तपाईँले फोन गरेपछि मात्र मैले फोन गरेँ। कुन अस्पताल रहेछन् तपाईँलाई म इन्फर्मल्ली पनि सोधौँला। ती अस्पतालहरूलाई तुरुन्त हामी चाहिँ नोटिस गर्छौँ। स्वास्थ्य मन्त्रालयले त पब्लिक रूपमा नोटिस गरिसकेका छ। अब हरेक मान्छेलाई भन्दै हिँड्ने त होइन होला। देशभरि 70 भन्दा बढी अस्पतालमा चाहिँ कोभिडको उपचार हुन्छ। जानुपर्ने पक्कै होइन होला। त्यो त मन्त्रालयको प्रब्लम हो डाक्टर साहब। कार्यान्वयन गर्नु भएको छैन भने किन कार्यान्वयन नगर्नु भएको, उहाँहरूको पनि क्यापाबिलिटीको बारेमा क्वेसन छ। उहाँहरू त्यो अस्पतालको डाइरेक्टर हुन लायक हो कि होइन त्यसको बारेमा पनि हामी मूल्याङ्कन गर्छौँ। जनताले पाउनुपर्ने सुविधा नेपाल सरकारले तपाईँलाई रिइम्बर्स दिन्छु भनेपछि सपोज एउटा अस्पतालको डाइरेक्टर छ, उसले एउटा कोभिडको पेसेन्टको 3,500 रुपियाँ उसले पाउने हो भने बिरामीबाट पाउने पनि 3,500 हो। स्वास्थ्य मन्त्रालयले दिए पनि 3,500 हो भनेपछि उसलाई त केही, अस्पतालको डाइरेक्टरलाई त केही पनि फरक परेन। आइसियुमा बसेको छ 15,000 पाउने हो दिनको, होइन? बिरामीले तिरे पनि 15,000 पाउने, स्वास्थ्य मन्त्रालयले तिरे पनि 15,000 पाउने भनेपछि उसले नगर्नुपर्ने, उसलाई नाफा फाइदाको कुरा छैन। त्यही त अब एउटालाई चाहिँ सेम रेट पाउने हो, सेम पैसा पाउने हो। अनि बिरामीलाई किन निचोरेर लिनु पर्यो स्वास्थ्य मन्त्रालयले दिन्छु भन्दै? र म तपाईँ पब्लिकले थाहा पाउनु भयो कुन अस्पताल थिए त्यो पनि म थाहा पाऊँ। अहिले तत्काल फोन गरेर तिमीहरूले यो के गरेको भनेर म तुरुन्त भन्छु। यदि तपाईँले पब्लिकले भन्न मिल्दैन भने प्लिज
मलाई इन्फर्मल्ली अहिले एकछिनमा भनिदिनु। होइन, मैले देखाइसकेँ डाक्टर साहब, 3वटा अस्पतालमा हामी गयौँ, किन नमिल्नु? वीर अस्पताल, पाटन अस्पताल र टिचिङ अस्पताल जुन शिक्षण अस्पताल महाराजगञ्ज, यो 3वटा अस्पताल अरू त हामी यी 3वटा अस्पतालमा बिरामीहरूलाई डाइरेक्टर साहब हुनुहुन्छ हजुर प्राध्यापक डाक्टर दिनेश काफ्लेज्यू, उहाँले कार्यक्रम सुनिरहेछ भने यो मेरो कुरा सुनिदिनु होला। हजुर पाटनमा रवि साक्यजी हुनुहुन्छ, उहाँले पनि सुनिदिनु होला। वीर अस्पतालमा डाक्टर केदार सिंह पुरी हुनुहुन्छ, उहाँहरूले सुन्नु होला। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले त सुनिरहनु भएको छ। बिल्कुल म विनम्रतापूर्वक स्वास्थ्य मन्त्रालयको तर्फबाट आज बिदा सुरु भएको छ, भोलि स्वास्थ्य मन्त्रालय खुल्दैन, तर पनि प्रवक्ताको हिसाबले म अहिले भन्न चाहन्छु, डाक्टर साहबहरू म तीनैजनालाई विनम्रतापूर्वक अनुरोध गर्दछु, तपाईँहरूको तीनै ठाउँमा विपन्नको उपचारको प्रक्रिया 8-10 वर्षदेखि सञ्चालित छ। कसरी बिरामीले चाहिँ फर्म भर्नुपर्छ, कसरी चाहिँ रिइम्बर्स हुन्छ, यो सबै तीनै अस्पतालका मान्छेलाई तपाईँहरूलाई थाहा छ। त्यसो भएको हुनाले प्लिज कृपया तपाईँहरूले आजदेखि नै अहिले नै फोन गरेर अस्पतालमा बताइदिनुहोस्। कुनै पनि विपन्न बिरामी आएको खण्डमा विपन्नको फर्म भरेर उहाँहरूलाई उपचार गरेर पठाइदिनुहोस्। तपाईँहरूको भएको खर्च नेपाल सरकारले तोकेको सामान्य बिरामीको लागि 3,500, जटिल बिरामीको लागि 7,000 र आइसियुमा भएको बिरामीलाई 15,000 प्रतिदिनको दरले तपाईँहरूको पैसा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हरेक महिनाको 2 गतेभित्रै तपाईँहरूले बुझाउनुपर्छ र स्वास्थ्य मन्त्रालयले हरेक महिनाको मरिसकेपछि 7 गतेभित्र तपाईँहरूको पैसा तपाईँहरूको खातामा जम्मा हुन्छ। यो एकदमै प्रमिसिङ। अब मैले के भन्नु पर्यो? भेरी प्रमिसिङ। यो कुरालाई म हेर्नुहोस् म सराहना गर्छु डाक्टर साहब, अहिले तपाईँले जुन बताउनु भयो, जुन अस्पतालहरू लगायत सबैलाई जुन बताउनु भयो, दिस इज भेरी भेरी प्रमिसिङ। यो कायम होस्, आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूले सुनिरहनु भएको छ, अस्पतालले त्यो व्यवस्था गरोस्। यो कुरा तपाईँको र हाम्रो यो कुराकानी अत्यन्त महत्त्वपूर्ण, यो कुराकानी मैले अगाडि नै बताएँ। यसमा म एउटा कुरा थप भन्न चाहन्छु। प्लिज गो अहेड। यदि यी अस्पतालहरूले विपन्नको सुविधा छैन भनेर भने ती डाइरेक्टरहरूले के भनेका हुन्? मेरो नम्बर छ 98 512 55 838। म फेरि भन्न चाहन्छु 98 512 55 838 मा प्लिज SMS गरेर भनिदिनु होला। भेरी नाइस। मलाई यो कुरा साँच्चै नै यो कुराकानी एकदमै सही डिरेक्सनमा गइरहेको छ। अब यसै सन्दर्भलाई जोड्दै म अलिकति थप्न चाहन्छु, जस्तो केहीले करेक्सन गरि पनि सके, हामीले रिपोर्टिङ गरिसकेकै दौरानमा 1-2 दिनमा करेक्सन भइसक्यो। जस्तो धुलिखेल अस्पतालले जुन सूचना निकालेको थियो, सिभिल अस्पतालले बिपी अस्पतालको पनि कुराकानी आयो, धरानको बिपीको पनि कुरा आयो, सूचना नै राखेर रेड कार्डै छापे जस्तो गरेर यति पहिले धरौटी गराउनु पर्ने भन्ने कुराहरू आएको थियो। त्यसको टेक केयर भयो कि भएन? त्यसरी चाहिँ पहिल्यै धरौटी नगरिकन धरौटी राख्न अनिवार्य गराएको, त्यो पनि अब कोही भनौँ न विपन्न छन् भने तिनलाई लागू नहुने अथवा भएकाले चाहिँ त्यो नियम पालना गर्ने हो कि, त्यसलाई पनि अलिकति क्लियर गरिदिनु पर्यो डाक्टर साहब। जसरी रेट छुट्याइएको छ नि, म क्लियर गर्छु। हजुर, जति बिरामी पहिले भर्ना भइसक्नु भएको छ 2 गतेसम्म, हजुर, उहाँ बिरामीहरूको अर्को 1 महिना उपचार गर्न पर्यो भने पनि पुरानै रेटले अस्पतालहरूलाई हामी पैसा रिइम्बर्स गरिदिन्छौँ, पुरानै रेटमा। हजुर, सपोज ए भन्ने बिरामी 1 गते भर्ना भयो भने 1 गते त यो चाहिँ हामीहरू फ्री गर्ने स्किम छँदै थियो। 1 गतेबाट यो महिनाभरि चाहिँ 30 दिन बस्यो, सपोज कार्तिक महिनाभरि भने पनि त्यो बिरामीको पैसाको रिइम्बर्समेन्ट चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिन्छ। हजुर, ती मान्छेहरूसँग कुनै पनि अस्पतालले पैसा माग्न मिल्दैन। 2 गतेपछि भर्ना भएका, 3 गतेदेखि भर्ना भएका बिरामीहरू जो चाहिँ आफै खर्च गरेर तिर्न सक्छन्, उनीहरूले चाहिँ नेपाल सरकारले तोकेको रेटमा अस्पताललाई उहाँहरूले पेमेन्ट गर्नुपर्छ। जो मान्छे अपाङ्ग छन्, जो मान्छे चाहिँ एकल महिला छन्, जो मान्छे चाहिँ विपन्न छन्, जो मान्छे 70 वर्ष कक्षका वृद्ध छन्, यी सबैको लागि स्वास्थ्य एउटा फर्म भरेर त्यो रेकर्ड राखिसकेपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले त्यो सबै रिइम्बर्स गर्छ। त्यो फर्म किन भर्नु परेको त्यो पनि म भन्छु। हजुर, त्यो फर्मको आधारमा हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हिसाब गरेर दिनुपर्ने हुन्छ। पेमेन्ट रिइम्बर्स। अस्पतालले 40 जनाको उपचार गर्यो भने
त्यसमा कसैले 50 जनाको रिइम्बर्स माग्यो भने हामी दिन सक्दैनौँ। त्यो तपाईहरुको प्रोसिडियर हो। बिरामीले सही गरेको ओरिजिनल पेपर हामीलाई चाहिएको सबमिट गर्नुपर्छ। त्यो प्रोसिडियर त कन्फ्युजन छ भने म क्लियर गर्न चाहन्छु। त्यो प्रोसिडियर त तपाईहरुको इन्टरनल सिस्टमको प्रोसिडियर हो, थाहा नपाउने कुरै भएन। कुनै पनि कन्फ्युज भएका नयाँ प्रशासकले सम्पर्क गरेर सोध्ने भए प्रोसिडियरमा हामी नजाउँ। जे होस् यो कुरा स्पष्ट भयो। अब यसमा कुनै दुविधा भए तपाईले नम्बर पनि दिनुभएको छ सिधै 98 512 55 838 मा मेसेज मार्फत। कल धेरै आउँछ, मेसेज भयो भने सजिलो हुन्छ। म दर्शकहरूलाई यो पनि सुझाउन चाहन्छु। अब अर्को कुरा, अब यो सबै कुरा त भयो, ल पैसा हुनेसँग पैसा पनि भयो रे, नहुनेहरू पनि पुगे, अस्पतालै पुगे। तर अस्पतालहरूको अवस्था के छ भन्ने बारेमा अस्ति हामी कुराकानी गर्दा गर्दै अधुरो बनायौँ। तर उपचार त कसरी पाउने त? उपचारै पाउन गाह्रो छ। कतिपय मानिसहरूलाई हामीले अर्को एउटा रिपोर्ट पनि आउँदैछ, आज प्रसारण गरिन। ठाउँ ठाउँमा हामी पुगेर सोध्यौँ बेड खाली छ, आइसियु खाली छ, हामीले सोध्यौँ छैन, निरन्तर छैन। मान्छेहरू धेरै फर्किएका छन्। अब त्यो छैन भनेको साँच्चै नै छैन कि, अथवा केही मानिसहरूका लागि भनेर छुट्याइएको भनिन्छ नि भिआइपी भिभिआइपीका लागि भनेर अलग्गै छुट्याइएका क्याबिनहरू अथवा बेडहरू पो हुन् कि? यो छ र छैनको यथार्थ कसरी थाहा पाउने हामीले? ल पैसै हुनेले पनि या त उपचार गर्न पाएन, बडो दुःखद अवस्था छ। त्यसतर्फ तपाईँहरूको ध्यान गएको छ छैन, अथवा तपाईँहरूले त्यस किसिमको समस्या भोगिरहनु भएका दिनानुदिन धेरै हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ डाक्टर साहब? अब यो कुरा अलि म प्रश्न पार्न चाहन्छु। एकदम बहुत राम्रो प्रश्न गर्नुभएको छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्रतापूर्वक के अनुरोध गर्छु भने हामीले वीर अस्पतालमा अरू सेवा कटाएर 349 बेड एभाइलेबल छ भन्नुभएको छ। हजुर। र त्यसलाई हामीले पुरै कोभिडमा परिवर्तन गरेका छौँ वीर अस्पतालमा, वीर अस्पताललाई। र त्यो वीर अस्पतालको ओपिडीमा अरू नन कोभिड पेसेन्ट पनि आउनुहुन्छ। उहाँहरूलाई भर्ना गर्न पर्यो भने नन कोभिड पेसेन्टलाई ट्रोमा सेन्टरमा भर्ना गर्ने गरी हामीले व्यवस्थापन गरेका छौँ। वीर अस्पताल कम्प्लिट रूपमा चाहिँ कोभिड अस्पताल हो। यो अस्पताल पहिला 450 बेड थियो, अहिले चाहिँ कुनै वार्डहरू नचलेको, कुनै ठाउँमा भत्केको अरू समस्याले गर्दा 349 बेड उहाँहरूसँग भिसी, रेक्टर, रजिस्ट्रार र डाइरेक्टरसँग बसेर हाम्रो बेड 349 छ। उहाँले भन्नुभएको छ 349 जना बिरामी उहाँले राख्नुपर्छ। यदि वीर अस्पतालमा 349 भन्दा 1 जना पनि कमी बिरामी राखेर बिरामीलाई फर्काइएको छ भने त्यो सोरै आना गलत छ। र यहाँको सञ्चार माध्यमबाट जुन अहिले इन्भेस्टिगेसन गर्नुभएको छ त्यसको पनि हामी चाहिँ खबर पाउन सक्यो भने त्यो कुरालाई हामी तुरुन्तै करेक्सन गर्छौँ। नम्बर 1। नम्बर 2, टेयु टिचिङ हस्पिटल। टेयु टिचिङ हस्पिटलमा 650 बेड छ र मैले सुनेको छु उहाँहरूले चाहिँ 650 मध्ये उहाँहरूले 325 बेड कोभिडको लागि छुट्याउनु पर्छ। नेपाल सरकारले हरेक सरकारी अस्पताल, मेडिकल कलेज, सहकारी, सामुदायिक, निजी सबै अस्पतालमा 50% बेड चाहिँ छुट्याउनु पर्छ भनेर स्वास्थ्य मन्त्रालयले निर्देशन जारी गरिसकेको छ। टिचिङ हस्पिटलमा 325 जना कोभिडको पेसेन्ट हुनुपर्छ त्यहाँ, र वीर अस्पतालमा 349 कोभिडको पेसेन्ट हुनुपर्छ। यदि त्यति पेसेन्ट नभइकन बिरामी फर्काइएको छ भने त्यो गलत हो। र उहाँहरूले सञ्चालन गर्न सक्नुहुन्न भने जो डाइरेक्टर हुनुहुन्छ उहाँहरूले सञ्चालन गर्ने, सञ्चालन नगर्ने हो भने ठाउँ खाली गरिदिने, छोडिदिने, होइन, सिट छोडिदिने, अर्को मान्छे आएर गर्छ त्यहाँ। बिल्कुल बिल्कुल। भनेपछि नसक्ने मान्छेले पढो गर्नु हुँदैन। उहाँहरूलाई विनम्रतापूर्वक मेरो अनुरोध के छ भने यदि उहाँहरूलाई स्टाफ चाहिएको, मान्छे चाहिएको, कोही मान्छे कोभिड पोजिटिभ भएर स्टाफहरू घरमा बिदामा बसेका होलान् भने ती मान्छेको सट्टामा स्वास्थ्य मन्त्रालयमा हामीले लिस्ट तयार गरेका छौँ। त्यो लिस्टबाट हामी स्टाफ पठाइदिन्छौँ। यदि उहाँहरूले यसरी चलाउन सक्नुहुन्न भने उहाँहरूलाई बाटो
खाली गरिदिनु हुन पनि म विनम्रतापूर्वक अनुरोध यो पनि एकदमै गजब कुरा भन्नुभयो। तर यहाँ सँगसँगै जति पनि अस्पताल जानुपर्ने अवस्थामा पुगेका सङ्क्रमितहरूको अनुमानित या डाटा तपाईँहरूसँग भएको डाटा या हुन सक्ने अनुमानित डाटा र तपाईँहरूले खाली गराउनु भनेर उपलब्ध हुन सक्ने बेड भेन्टिलेटरहरू यो सङ्ख्या बीच तारतम्य छ? मान्छे इनफ छ, पुग्छ भेन्टिलेटर भनौँ बेड भनौँ? नपुग हुनुपर्ने कुनै आधार छैन। तर मान्छेहरू त भौतारिरहेका छन्, यहाँ पाइएन उहाँ पाइएन। त्यसमा एउटा समस्या के पनि छ भने कोही मान्छे बिरामी पर्यो, सास फेर्न गाह्रो भयो, मलाई नै सपोज कोभिड पोजिटिभ छ, मलाई सास फेर्न गाह्रो भयो। अब मैले आइसियु खोज्ने होइन, मैले भेन्टिलेटर सोध्ने होइन, त्यो डाक्टरले खोज्ने हो, अस्पतालले लिन पर्यो। जसलाई भेन्टिलेटर चाहिन्छ, जसलाई आइसियु चाहिन्छ भनेका बिरामीहरू मध्ये एकदमै ठुलो संख्याको बिरामीलाई अक्सिजन मात्र भए पुग्छ। हजुर, तर यसमा म थपौँ, मैले डाक्टर साहब मैले थपेँ लगाएर त्यो बिरामीको स्याचुरेसन 90% भन्दा माथि गयो भने उनलाई चाहिँ भेन्टिलेटर नचाहिन सक्छ। डाक्टर साहब म त्यति पर गइन, मैले इन्टरप्ट गरेँ, टेलिफोन कलहरू आइरहेको हुन्छ, मैले इन्टरप्ट गरेँ डाक्टर साहब एक सेकेन्ड। भेन्टिलेटर चाहियो भन्छ, अनि तपाईँले भेन्टिलेटर किन सोध्नु भएको भन्दा मलाई सास फेर्न गाह्रो भयो भन्छ कि बिरामी आफैले। होइन त्यो पनि होइन डाक्टर साहब, मेरो नम्बर पब्लिकली त मैले रवि लामिछानेज्यूलाई मात्रै दिएको छैन, नेपालका सबै मान्छेहरूलाई यो फोन मैले पब्लिकली दिएको छु। डाक्टर साहब म एउटा कुरा थपेँ, मैले थपेँ डाक्टर साहब, मैले थपेँ एउटा कुरा के छ, यो त्यो हदमै पुगेको छैन। यो तपाईँको र मेरो कुराकानी सकिएपछि डाक्टर साहबले घटीमा पनि 10-12 वटा अस्पतालमा आफै फोन गर्नु होला, म डाक्टर जागेश्वर गौतम भनेर होइन, एक बिरामीका रूपमा फोन गर्नु होला, भेन्टिलेटर सोध्नु पर्दैन, बेडको अवस्था के छ, बेड खाली छ, म कोभिडको बिरामी, बेड खाली छ भनेर मात्र सोध्नु होला डाक्टर साहब। म ग्यारेन्टी दिन्छु डाक्टर साहब, रेकर्ड राख्नु होला, मलाई रेकर्ड बुझाउनु होला, मिल्छ भने तपाईँले 90% भन्दा बढीले छैन भन्छन्, नो छैन बेड, नो बेड छैन भन्छन्। मतलब तपाईँले भनेको चाहिँ जुन फ्याक्ट तपाईँले बताउनु भयो, हजुर, त्यो फ्याक्टबाट मैले के बुझेँ भने हजुर अहिले पनि काठमाडौँमा 50% बेड चाहिँ कोभिडको लागि राख्नुपर्छ भन्नेको कुरा कतिले कार्यान्वयन गरेका छैनन्। यसको अर्थ बिल्कुल, किनभने हामीसँग त संख्या छ नि त। मैले दावा गरेर डाक्टर साहब, मैले दावा गरेर भने मोर देन 90%, अझ 95% लगाउनुहोस्, 99 जान सक्नुहुन्छ। नो छैन जवाब तपाईँलाई आउँछ, हामीले गरि पनि सकेका छौँ एकपटक, फेरि पनि तपाईँले गर्न पनि सक्नुहुन्छ। मैले तपाईँलाई यो सबै कुरा अहिले विनम्रतापूर्वक अस्पतालका सञ्चालकहरूलाई, अस्पतालका निर्देशकहरूलाई म भन्न चाहन्छु, जसलाई कोभिड अस्पताल भनेर तोकिएको छ त्यसमा 100% उहाँहरूले कोभिडको पेसेन्ट राख्नुपर्छ र जसले चाहिँ के अरे 50% बेड चाहिँ कोभिडको लागि राख्नुपर्छ भनेर राख्नु भएको छैन, उहाँहरूको अस्पतालको रिन्यू हुँदैन, उहाँहरूले पाउने चाहिँ भन्सार छुटको कामहरू पाउनुहुन्न र हामी अनुगमन गर्छौँ र त्यसलाई ठाउँका ठाउँ हामी कारवाही गर्छौँ। अब मेरो दुईवटा एउटा चाहिँ खोइ यसैसँग सम्बन्धित आम सर्वसाधारणको प्रश्न छ, उहाँको लिन्छु। त्योभन्दा पहिला मेरो अन्तिम प्रश्न डाक्टर साहबलाई म राख्न चाहन्छु आजको सेसनको। मेरो अन्तिम प्रश्न यहाँलाई के भने, प्राइभेट अस्पतालहरूमा जसरी मानिसहरूले पैसा तिर्न परिरहेको छ, लाखौँमा तिर्न परेको अवस्था पनि छ, धेरै मानिसहरूको बाध्यता छ, कुनै उपाय नै छैन, अनि क्याबिनहरू बाँकी रहेको भनिएको छ, लाखौँ तिरेका मान्छेहरू छन्। डाक्टर साहब यो तपाईँको नम्बरमा कति मेसेज आउला म अन्दाज गर्न सक्छु, लाखौँ तिरिरहेका छन्। यो त महामारीका टाइममा मान्छेलाई लुट्ने मौका यही हो, लुट लुट भने जस्तो भइरहेको छ। हामीले बुझ्दा, आम मान्छेले बाहिरबाट बुझ्दा, मन्त्रालयबाट तपाईँहरूले बुझ्न भ्याउनु भएको छ छैन, पाउनु भएको छ छैन, त्यसबारेमा म अनभिज्ञ छु, म जान्दिनँ। तर बाहिर ब्रह्म लुट छ डाक्टर साहब, ब्रह्म लुट छ, बिलिभ मी। तपाईँ आह्वान गरेर आउनुहोस्, प्राइभेट अस्पतालमा जाँच गरेका कोभिड लागेका मानिसहरू जसको उपचारै छैन त्यसको लाखौँको बिल चढिरहेको छ, बोलाइ मात्र हेर्नुहोस् डाक्टर साहब, तपाईँको क्याबिन खचाखच भरिनेछ, लाखौँको लुट भएको छ। यसलाई कसरी अनुगमन गर्ने, यसको अथेन्टिसिटी के? यसमा चाहिँ दुईटा कुरा छ। एउटा कुरा नेपाल सरकारका जुन चाहिँ अस्पतालहरूमा जसरी कोभिडका पेसेन्टलाई राख्नु पर्ने हो त्यसरी नराखिदिएको कारणले गर्दा जसले एफोर्ड गर्न सक्दैन ऊ घर खेत बेचेर भए पनि प्राइभेट अस्पताल गएको होला। त्यसो भएर पनि मैले अघि तपाईँलाई जो डाइरेक्टर साहबहरू अस्पताल चलाउन सक्नुहुन्न ठाउँ खाली गरिदिनुहोस् भनेर मैले यो चाहिँ कटाक्ष गर्नुको पनि यही कारण थियो।
ठिक छ, तर त्यसो भनेर हामीले निजी अस्पताललाई लुट्न पनि कहाँ दिन पाउँछौँ र? ठिक छ, त्यो त हेर्दै गरौँला। म भन्दै थिएँ, मैले दुईटा कुरा भन्दै थिएँ, तपाईले एउटा कुरा भन्दैमा रुटिहाल्न खोज्नु प्लिज गो अहेड हजुर। र प्राइभेट अस्पतालहरूले पनि नेपाल सरकारले तोकेको रेटमा उहाँहरूले उपचार गर्न सक्नुहुन्न भने कुन के कारणले भोलि वाणिज्य विभागले अनुगमन गर्दा कालो बजारीमा नपर्ने गरी उहाँहरूले उपचार गर्नुपर्छ। यो भनेको राज्यलाई आपत परेको बेला, संसारलाई आपत परेको बेला, देशलाई सङ्कट परेको बेला, हाम्रै दाजुभाइ दिदीबहिनीहरूलाई अप्ठ्यारो परेको बेला यो अप्ठ्यारोमा पारेर मान्छेलाई चाहिँ शोषण गर्न मिल्दैन। बिल्कुल त्यस्तो गर्नु भनेको यो अनैतिक मात्रै होइन, यो चाहिँ राष्ट्रको लागि द्रोह नै हो भन्छु मैले चाहिँ। हजुर, त्यसरी मान्छेहरूलाई चाहिँ शोषण गर्न मिल्दैन। जहाँसम्म चाहिँ नेपाल सरकारले सम्झौता गरेका प्राइभेट अस्पतालहरू छन्, ती प्राइभेट अस्पतालहरूले पनि सक्नेसँग नेपाल सरकारले तोकेको रेटमा पैसा लिने, नसक्नेहरूको लागि सरकारी अस्पताल पठाइदिने वा उहाँहरूले आफ्नै अस्पतालमा उपचार गरेर स्वास्थ्य मन्त्रालयसँग रिइम्बर्समेन्टको लागि पैसा माग्ने प्रक्रिया छ। बिल्कुल र अहिले दसैँको बिदा परेको छ होइन, अब अहिले वाणिज्य विभाग पनि बिदा भएको छ। अहिले तुरुन्त चाहिँ यो कारबाही त हुन सक्दैन होला, अफिस खुल्दा बित्तिकै यो कारबाहीको प्रक्रिया हामी अगाडि। यसमा सजेसन मेरो पब्लिकको कमेन्ट प्रत्यक्ष मजाले इफेक्टिभ तरिकाले लिने एउटा प्रावधान बनाइदिनु होला, ताकि म जस्तो मलाई यस्तो पर्यो भने मैले ल मलाई यस्तो पर्यो ल है भनेर मैले पठाउन सकु। तपाईँको यो नम्बरमा वाट्सएप भाइबर पनि छ डाक्टर साहब, यो जुन 98 512 वाट्सएप भाइबर छैन, यसमा चाहिँ एसएमएसै गर्नुपर्छ। एसएमएस किनभने मानिसहरूले आफ्नो बिल पठाउन सकुन् तपाईँलाई, प्राइभेट अस्पतालमा मैले यो सेवा गरेँ, म यति दिन बसेँ, यो हो मेरो बिल, यति पैसा मलाई तिरियो, म बाध्य भएँ, केही उपाय भएन भनेर भन्ने एउटा कुनै संयन्त्र बनाइदिनु पाए हुन्थ्यो। जस्ट प्राइभेट हस्पिटलहरूलाई अनुगमन गर्ने एउटा मेरो सजेसन तपाईँलाई। म विश्वास गर्छु यो तपाईँले काहीँ न काहीँबाट तपाईँ आफ्नो रेगुलर प्रेस मिटमा तपाईँले यसको अनाउन्स गर्नुहुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। र यो प्रश्न सुनेर ठिक भन्नुभयो, ठिक सोध्नुभयो भन्ने हजारौँ दर्शकहरू टेलिभिजन हेरेर बसिरहनु भएको छ। आई एम स्योर अबाउट इट। र मेरो अब अन्तिम चाहिँ जिज्ञासाका लागि एकजना हेल्थ केयर वर्कर नै हुनुहुन्छ, उहाँले कार्यक्रम हेर्दा हेर्दै तपाईँसँग कुराकानी गर्ने भन्नुभयो, म उहाँलाई जोडेँ डाक्टर साहब, मैले म उहाँलाई स्वागत गर्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ? नमस्कार, म राम विवेक महतो, हजुर, जलेश्वर महोत्तरीबाट बोल्छु। महोत्तरीबाट हजुर, हामीसँग डाक्टर जागेश्वर गौतम हुनुहुन्छ। तपाईँको आफ्नो जिज्ञासा अथवा तपाईँलाई के प्रश्न सोध्नु परेको छ कृपया छोटकरीमा सोध्नु होला। मेरो डाक्टर सँग यही एउटा प्रश्न छ कि हजुर, मलाई मात्र होइन, यहाँ जलेश्वर अस्पतालमा भएको सम्पूर्ण कोभिडमा खटिएको स्वास्थ्य कर्मीहरू, डाक्टरज्यूहरूलाई निरन्तरता भनेर एउटा पत्र आएको थियो हजुर स्वास्थ्य मन्त्रालयबाट। हजुर, तर अहिले 4 महिना 3 महिना बितिसक्दा पनि यहाँ जलेश्वर अस्पतालमा केही चासो नलिएको, अनि त्यहाँ प्रशासनमा गएर भन्दाखेरि भन्छ कि म स्यालेरी दिँदैन, नियुक्ति पत्र पनि दिँदैन, यस्तो धम्की पदबाट हटाउने धम्की हामीलाई दिन्छ। जलेश्वर अस्पताल महोत्तरीको कुरा गर्नुभएको तपाईँले? हजुर हजुर, जलेश्वर अस्पताल महोत्तरी। हजुर हजुर, नियुक्ति पत्र पनि दिइएको छैन, तलब पनि दिइएको छैन, जी काम चाहिँ गरिरहनु भएको छ? हजुर, यो झुटो आश्वासन मौखिक रूपले भनिदियो काम गर्नको लागि, काम गरिरहेछु, अहिले भनिरहेछु निरन्तरता भनेर पत्र आएको छ, त्यो पत्र मात्र देखाउँछ, तर हामीहरूलाई निरन्तरता भनेर यो प्रमाण केही दिँदैन, केही पनि दिँदैन। हस्, तपाईँलाई धन्यवाद डाक्टर साहब। यो प्रश्न बुझ्नुभयो भन्ने विश्वास गरेँ मैले जलेश्वर अस्पताल महोत्तरीबाट। हजुर, अब यो सँगै मैले अर्को प्रश्न पनि जोडिदिएँ।
प्रब्लमको बारेमा म जानकारी। मैले यसैमा अर्को प्रश्न पनि जोडेँ एकैसाथ। वीर अस्पतालमा आन्दोलनरत छन् यस्तै जति पनि हेल्थ केयर वर्करहरू, हामीले तलब पाएनौँ, पैसा पाएनौँ यो दसैँको बेलामा भनेर आन्दोलन नै गरिरहनु भएको छ र सब व्यवस्थापन गर्ने मान्छेले समेत भनेको पैसा नपाएको, पुरै महिनाको पैसा नपाएको सम्मको स्टोरी छ भनौँ न। देशैभरिको अवस्था यो छ। यसलाई यस्तो अवस्थामा यस्तो फ्रन्टलाइनमा खटिएका हेल्थ केयर वर्कर जसलाई भगवानको रूपमा हेरिएको छ, यसरी भगवानलाई रुवाएर त कसरी वरदान पाइएला? अब यसमा दुईटा प्रश्न भयो। एउटा जलेश्वर अस्पतालको स्वास्थ्य कर्मीको कुरा म भन्छु। हामीले चाहिँ स्वास्थ्यमा कर्मचारीहरूलाई चाहिँ स्थानीय पालिकामा, प्रदेशमा र सङ्घमा गरी हामीले चाहिँ के अरे समायोजन गरेका थियौँ। कति समायोजन गर्दा कति ठाउँमा डबल पदहरू पनि परेको छ। झन्डै 29,000 कर्मचारीको चाहिँ समायोजन गरिएको थियो। त्यो समायोजन गर्दाखेरि कति ठाउँमा पठाएका ठाउँमा चाहिँ पालिकाहरूले हाजिर नगराउने, प्रदेशले हाजिर नगराउने पनि भएको थियो। र त्यो कुरा हामी व्यवस्थापन गर्दा गर्दै कोभिड-19 को महामारी फैलियो। त्यसले हामीले के चाहिँ सूचना जारी गर्यौँ भने अहिले जो जहाँ छ त्यही बस्ने, त्यही बसेर चाहिँ काम गर्न थाल्ने। जलेश्वर अस्पताल प्रदेशको अस्पताल हो। त्यसो भएको भएर 2 नम्बर प्रदेश सरकारको यसमा चाहिँ ध्यान जानुपर्छ। किनभने प्रदेशमा पठाएको के अरे स्वास्थ्य कर्मीको तलब भत्ताको व्यवस्था प्रदेशले गर्नुपर्छ। हस्, यसलाई ठिक छ, यसलाई हामी त्यतातिर जान्छौँ। यो कुरा सुनवाई भएन भने अहिले कोरोनाको महामारी छ। महामारी अलिक कम भएपछि उहाँले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आएर आफ्नो निवेदन दिन सक्नुहुन्छ। हामी त्यसको व्यवस्थापन गर्छौँ। 1 नम्बर। 2 नम्बर वीर अस्पतालको कुरा। वीर अस्पतालको कुरा एकदम बिटर छ, म बोल्नै पर्छ। र मैले यो कुरा भनिनँ भने चाहिँ गल्ती हुन्छ कि जब कोरोनाको इन्फेक्सन सुरु भयो त्यहाँको चाहिँ वीर अस्पतालको प्रशासन, त्यहाँका सिनियर डाक्टरहरू सबै होइन केहीले चाहिँ हामी कोरोनाको पेसेन्ट हेर्दैनौँ भनेर कोरोनाको पेसेन्ट हेर्नु भयो। अब कोरोनाको पेसेन्ट नहेरेपछि त अस्पतालमा पैसा पनि आएन। अब कोरोनाको पनि हेर्नु भएन, अनि नन कोभिड भन्छौँ हामी, कोरोना नभएका बिरामी पनि हेर्नु भएन। कोभिड हो कि भन्ने डरले गर्दा वीर अस्पतालमा के समस्या भयो भने कोभिड पनि हेरेन, नन कोभिड पनि हेरेन। नेपाल सरकारका जे जति कर्मचारी थिए तिनीहरूको लागि तलब चाहिँ टाउको गनेर पुग्ने गरी पठाएको हुन्छ। ती मान्छेको तलबको लागि समस्या छैन। जो मान्छे पहिला समिति अहिले नाम्समा कन्भर्ट भएका छन्, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानमा चाहिँ रहेका कर्मचारीहरू छन्, ती कर्मचारीहरूको तलब त वीर अस्पतालले आफै जुटाउनु पर्ने हुन्छ होइन? काम गरेको पैसा आउँछ। कर्मचारीलाई भनिरहेको छैन मैले, यो नेतृत्वलाई भनिरहेको छु। काम गराउन सकेको भए त कोभिड चाहिँ भनौँ न ल 350 जना बिरामी कोभिडका राख्नुभयो भने दिनको, साधारण बिरामी भयो भने दिनको 3,000 3500 आउँथ्यो। जटिल भएको भए 7,000 आउँथ्यो। आइसियूमा राखेको भए दिनको 15,000 को दरले आउँथ्यो। प्रशस्त पैसा आउँथ्यो। अहिले कति प्राइभेट अस्पताल बन्द हुन लागेका थिए कोभिड राखेर, तिनीहरू बाँचिरहेछन्। अनि कोभिडको पेसेन्ट पनि नराख्ने, अनि नन कोभिडको पनि उपचार नगर्ने, अनि पैसा चाहिँ कहाँबाट आउँछ? अनि पैसै नआएपछि तलब चाहिँ कसरी खुवाउन सकिन्छ? र उहाँहरूले भिसी रजिस्ट्रार डाइरेक्टर आएर मन्त्रालयमा अनुरोध गर्नुभएको छ। त्यो अनुरोध अनुसारको उहाँहरूको डिमान्ड स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, अर्थ मन्त्रालय पठाएको छ। अब अर्थ मन्त्रालयबाट समितिको लागि जुन वीर अस्पतालले आफै कमाएर तलब खुवाउनु पर्ने थियो, सरकारीको कुरा होइन यो, समितिको, न्याम्सको। अब त्यसको लागि अर्थ मन्त्रालयले कति तलब भत्ताको व्यवस्था गर्छ, त्यस अनुसार उहाँहरूले तलब भत्ता पाउनु।
हस् डाक्टर साहब, यहाँलाई म धेरै धेरै धन्यवाद। आजको यो कुराकानी अत्यन्त लाभदायक कुराकानी भयो भन्ने कुरा मैले पनि महसुस गरेको छु। यो एकदमै प्रष्टसँग हामीले धेरै विषयमा कुराकानी गऱ्यौँ र दर्शक महानुभावहरू जसले कार्यक्रम हेर्नुभयो उहाँहरूले पनि त्यही महसुस गर्नुभयो होला भन्ने मैले ठानेको छु। म यहाँलाई यो समय र जानकारीका लागि डाक्टर साहब धेरै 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 धन्यवाद दिन चाहन्छु। एकदमै इम्प्रेसिभ इन्टरभ्यूहरू मध्येको एक इन्टरभ्यूको रूपमा मैले आजको यो इन्टरभ्यूलाई लिएको छु। डाक्टर साहब धेरै धेरै धन्यवाद। तपाईँ पनि सुरक्षित रहनुहोला। सम्पूर्ण तपाईँका टिम जो अहोरात्र खटिरहनु भएको छ यो महामारीमा, आलोचनाहरू पनि सुनाउनै पर्छ हामीले सबै गरेर पनि तपाईँहरू अहोरात्र खटिरहनु भएको छ। तपाईँहरूलाई पनि बडा दशैँको सबैलाई हामी हार्दिक मङ्गलमय शुभकामना पनि अभिव्यक्त गर्न चाहन्छौँ। स्टे सेफ। थ्याङ्क यू सो मच डाक्टर साहब। हस्, मेरो पनि कुरा राख्ने मौका दिनुभयो, यहाँलाई धन्यवाद। दर्शक महानुभावहरू, धेरै प्रश्न कुरा गर्न पायौँ आजको कार्यक्रममा डाक्टर जागेश्वर गौतमसँग र यो कुराकानीको उद्देश्य सबैभन्दा बढी टेलिभिजन हेर्नुहुने अथवा अझ निडी भनिन्छ नि, जो आवश्यक परेको समूह छ त्यो वर्ग, उसलाई काम लागोस्, ती वर्गहरूलाई, ती सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई काम लागोस् भन्ने उद्देश्यले आज हामीले एकदमै स्पष्ट कुराकानी गर्न खोज्यौँ। अब कुनै पनि अस्पतालले गरिब विपन्न मानिसहरूलाई अस्पतालमा उपचार गर्दिन भनेको छ भने त्यसमा भएको कुराकानी जानकारी गराउनको लागि टेक्स्ट मेसेज मार्फत जानकारी गराउन भन्नुभएको छ डाक्टर जागेश्वर गौतमले। र अस्पतालहरूलाई पनि स्पष्ट आजको यस कार्यक्रम मार्फत निर्देशन दिनुभएको छ। यसको पालनाको फलोअप पनि हामी गर्नेछौँ। हामी आशा गर्दछौँ अघिल्लोको फलोअप जसरी पालना नभएको थियो अब गरिने फलोअप पालना भएको फलोअप गर्न पाइयोस्, यही कामना गर्दै अहिलेलाई ब्रेक लिन्छौँ। एउटा कुराकानी अलि लामै भए पनि लाभदायक भएको महसुस गरेको छु। एउटा ब्रेकपछि अन्य विषय लिएर प्रस्तुत हुन्छौँ। न्युज 24 टेलिभिजनमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू विभिन्न विषयहरू प्रस्तुत गर्ने क्रममा पछिल्ला विषयहरू भने कोभिड-19सँग सम्बन्धित विषयहरू नै छन्। धेरै विषयहरू, धेरै गुनासोहरू, धेरै समस्याहरू यसै विषयमा परेका हुनाले हाम्रो कार्यक्रमको अधिकांश समय हामीले यसैमा लगाइरहेका छौँ, जसका कारण धेरै दर्शक महानुभावहरूले यस कार्यक्रममा प्रस्तुत हुने रिपोर्ट सम्बन्धित निकायसँग गरिने कुराकानीबाट केही न केही लाभ लिनुभएको होला भन्ने हामीले अनुमान गरेका छौँ र यसको निरन्तरता अझै गर्नुपर्ने देखिएको छ। जुन अवस्थामा अहिले कोभिड-19 देखिएको छ र यो कोभिड-19का बीच, यो महामारी बीच दसैँ तिहार जस्ता चाडहरू आएका छन्, छठ जस्ता चाडहरू आएका छन्। यस बीचमा हामी अझ बढी सतर्क हुनुपर्ने नै छ। तपाईँलाई सतर्क पार्न र तपाईँलाई विभिन्न जानकारीहरू प्रदान गर्न हामी कटिबद्ध छौँ। अब आजको अर्को विषयतर्फ लैजान्छु दर्शक महानुभावहरू। नुवाकोट आदर्श बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख काठमाडौँमै बसेर हाजिरी गरेको जानकारी प्राप्त भएको छ। क्याम्पस प्रमुख भोला प्रसाद पाण्डेले काठमाडौँ बसेर नुवाकोट क्याम्पसमा फर्जी हाजिर गरेको पाइएको हो। पाण्डे पछिल्लो 2 महिनादेखि नुवाकोट गएका समेत छैनन्, तर उनी काठमाडौँ बसेरै नुवाकोट क्याम्पसमा अध्यापन गराएको भन्दै तलब भत्ता भने लिइरहेका छन्। हामीले खोज्दै जाँदा क्याम्पस प्रमुख पाण्डेले लामो समयदेखि यस्तै गरेको समेत भेटिएको छ। क्याम्पस प्रमुख नै क्याम्पसमा नगएपछि पढाइको गुणस्तर मात्र होइन, अनियमितता र अन्य व्यतिथिहरू हुने गरेको गुनासोहरू आएका छन्। नुवाकोटबाट टिभी जर्नलिस्ट रामहरि गजुरेलले पठाएको यो रिपोर्ट हेर्नुहोस्। नुवाकोटको नुवाकोट आदर्श बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख भोला प्रसाद पाण्डेले काठमाडौँ बसेरै नुवाकोट क्याम्पसमा फर्जी हाजिर गरेको पाइएको छ। वरुण पाण्डे पछिल्लो 2 महिना नुवाकोट गएका छैनन्, तर उनी काठमाडौँ बसेरै नुवाकोट क्याम्पसमा अध्यापन गराएको भन्दै तलब भत्ता लिएका छन्। पछिल्लो 2 महिनाको यो हाजिरी हेर्नुहोस्। पछिल्लो 2 महिना मात्र नभएर धेरै समयदेखि 2-4 दिन नुवाकोट आउने र महिना दिनभरिको हाजिर गरेर काठमाडौँतिर कुल्लान ठोक्ने गरेको प्रमुख पाण्डे आफै स्वीकार छन्। यो सुन्नुहोस्। अहिले जो जहाँबाट अनुकूल हुन्छ त्यो अनुकूलता अनुसारले हामीले काम चाहिँ चलाउने र त्यस पछाडि फिजिकल्ली उपस्थिति भएर हामीले नसक्यो भने नि काम चाहिँ आफ्नो जो छन् जो सबै आफ्नो ठाउँबाट गर्ने भन्ने किसिमको हाम्रो अहिलेको कन्सेप्ट हो। र त्यसै कन्सेप्ट अनुसार अब अहिले यहाँ चाहिँ दिनु सबै साथीहरूले बिहान जस्तो बिहान एकैचोटि आएर हाजिरी गर्नु कसैले सकेका हुन्छन्, कसैले चाहिँ अब बेलुका आएर गरेका हुन्छन्, कसैले के आफ्नो हिसाबले हाजिरी गरेका हुन्छन्। अनियमितताको यस्तो जवाब दिएका पाण्डेकी कार्यकक्ष अगाडि भने ठुलो बोर्डमा नियमित उपस्थित भएर तोकिएको विधा बाहेक अनुपस्थित हुन नहुने र नियमको अधीनमा बस्नुपर्ने भन्दै प्राध्यापकहरूका निम्ति यस्तो आचार संहिता पालना गर्नुपर्ने भनिएको छ। तर उनी आफै यसको खिल्ली उडाइरहेका छन्।
यसका विरुद्ध सञ्चालक समितिका सदस्यहरूदेखि सबैजसो विद्यार्थी सङ्गठनहरूले क्याम्पसलाई विधिपूर्वक सञ्चालन गर्न, नियमित गुणस्तरीय पठन पाठन गराउन तथा अनियमितता र भ्रष्टाचार रोक्न माग राख्दै धेरै समयदेखि आन्दोलन गर्दै आइरहेका छन्। यहाँका सञ्चालक समिति र क्याम्पस प्रमुख चाहिँ क्युएको नामै विद्यार्थी लुट्ने र यहाँका चाहिँ ढुकुटी रित्याउने काममा अगाडि बढिरहेका छन् र सम्पूर्ण विद्यार्थीहरूको गरिब किसानका छरछरीहरूको चाहिँ पसिना र रगतमा चाहिँ खेलबाड गर्ने काम यहाँ गरिरहेको छ। र अहिले तत्कालका क्याम्पस प्रमुख भोला पाण्डेद्वारा पनि जुन क्रियाकलाप गरियो उहाँ पनि एउटै पाटाका अर्को सिक्का बनेर यहाँ उपस्थित हुनुभएको छ। क्याम्पसमा भइरहेको बेइज्जती यतिमा मात्र सीमित छैन। त्रिभुवन विश्वविद्यालय अन्तर्गत सञ्चालित यस क्याम्पसमा विश्वविद्यालय अनुदान आयोगबाट प्राप्त वार्षिक लाखौंको रकम उपलब्ध हुन्छ। क्याम्पसले व्यावसायिक प्रयोजनका लागि बनाएका व्यापारिक भवन मार्फत 50 भन्दा बढी पसलहरू सञ्चालन गर्न भाडामा लगाइएको छ भने विद्यार्थीहरूबाट समेत शुल्क उठाउने गरिएको छ। यसरी करोडौं रुपियाँ आम्दानीको पारदर्शिता भने कतै देखिँदैन। दर्शक महानुभावहरू, यस विषयमा कुराकानी गर्न हाम्रो कुराकानी गर्ने विषयमा तय भएको थियो नुवाकोट आदर्श बहुमुखी क्याम्पस प्रमुख भोला प्रसाद पाण्डेसँग कुराकानी गर्ने विषय हाम्रो टिमसँग तय त भएको थियो। तर अहिले भने उहाँको टेलिफोन उठेको छैन। हामीले प्रस्तुत गरे भन्दा यथार्थ फरक हो कि भनेर जान्ने कोसिस पनि गरेका हौँ, तर उहाँसँग सम्पर्क हुन सकेन, उहाँको टेलिफोन उठेन। यसबारेमा स्थानीय जति पनि सरोकारवालाहरू हुनुहुन्छ उहाँहरूले पक्कै पनि फलोअप गर्नुहुन्छ होला र यदि अन्यथा रहेछ भने क्याम्पस प्रमुखले हामीसँग अर्को कार्यक्रममा पनि कुराकानी गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरूलाई जानकारी गराउँ, कुनै पनि व्यक्ति अथवा कुनै पनि संस्थाका विषयमा उठेका प्रश्नहरूसँग प्रत्यक्ष कुराकानी गरी समाधान गर्ने कोसिस हामी कार्यक्रममा गर्दछौँ र हामीले रेकर्ड गर्नुभन्दा प्रत्यक्ष रूपमा कुराकानी गर्ने अप्सनलाई चाहिँ प्राथमिकताका साथ राख्छौँ। यस अर्थमा कि मेरो भनाइलाई तोडमोड गरियो, काटछाँट गरियो भन्ने आरोप नलागोस् भनेर प्रत्यक्ष रूपमा कार्यक्रम प्रस्तुत हुन्छन्। यस कार्यक्रमका अधिकांश प्रस्तुतिहरू सधैँ प्रत्यक्ष रहन्छन्, कहिले काहीँ मात्र कार्यक्रमहरू रेकर्ड भएका छन्। यो विषयमा कुराकानी गर्न सकिएन। खैर, यसलाई फलोअप गर्ने कोसिस गर्नेछौँ। जाँदा भिडियो कलमा कोही आउनुभएको छ, म उहाँसँग कुराकानी गर्छु। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते, म मलेसियाबाट विवेक खड्का छु। मलेसियाबाट, शुभ नाम एकपटक फेरि? विवेक खड्का। हजुर खड्काजी, के समस्यामा पर्नुभयो? हजुर, म यहाँ अहिले मलेसियामा मलाई यहाँनिर मेरो यो केटीको काण्ड परेर मलाई यहाँ फसाइरहेछ होइन। अहिलेसम्म 3 वर्ष भइसक्यो। 3 वर्ष भइसक्यो, अझैसम्म अदालत धाउँदा केही पनि गर्न सकेको छैन। पहिला नै अहिले बोसहरूले वकिलहरूले भनिसकेको थियो कि अब तेरो केस सकिसक्यो भनेर। फेरि 81 अहिले फेरि अदालत धाउँदाखेरि के भन्यो भन्दाखेरि तेरो केस अब त्यो केस हार्यो भने जेल बस्नुपर्छ भनिराखेको छ। के सम्बन्धी केस हो? के केस हो तपाईँको? महिला सम्बन्धी केही भन्नुभयो? के केसमा पर्नुभएको छ? के आरोप? हजुर, तपाईँको अब के कारण भन्दाखेरि मेरो ड्युटी टाइम थियो होइन। मेरो ड्युटी टाइममा म ड्युटी गरिराखेको थियो अनि त्यो महिला पनि त्यहीँनिरै काम गर्ने महिला थियो। अनि मेरो सेक्युरिटीको पोस्टमा आएर त्यो सुत्यो होइन। अनि सुतिसकेपछि मैले भने यहाँनिर नसुत भने त्यो सिधै आएर सुत्यो त्यो। अनि सुतिसकेपछि अनि अब मेरो ओटी गर्ने टाइम थियो। मेरो ओटी गर्ने टाइममा अब म अर्को ठाउँमा ओटी गर्न जानुपर्ने थियो र अनि मैले अन्त उसलाई कति उठाएँ, उठ्दै उठेन। लास्ट टाइममा चाहिँ अब मेरो टाइम भइसकेको थियो। अब चाहिँ म यसलाई जसरी नै उठाउँछु भनेर मैले टेबल ठटाएँ। मैले टेबल ठटाइसकेपछि उठ्दै उठेन। एकपल्ट फेरि उठेपछि फेरि सुत्यो। अनि मैले कुर्सी अनि यसरी तानिदिँदाखेरि मैले कुर्सी उठ भनेर मैले कुर्सी तानेँ होइन। कुर्सी तानिसकेपछि त्यो जुरुक्क उठेर रिसाएर भित्र गइसकेपछि अनि मैले अन्त मेरो सुपरभाइजर मेरो केपीहरूलाई मैले बताएँ यो यस्तो भएको थियो। यहाँको महिला केटी अब यो ड्युटी काम गर्ने आरोप चाहिँ के लाग्यो? यो घटना त जेसुकै भए आरोप चाहिँ के लागेको तपाईँमाथि? कुनै दुर्व्यवहारको आरोप चाहिँ तपाईँको मलाई हातपात गर्यो भन्ने आरोप लागेको। हातपातलाई गर्यो भन्ने आरोप लाग्यो। अनि तपाईँको मुद्दा कुनै त्यहाँको अनि त्यसपछि तपाईँ थुनामा पर्नुभयो, त्यसपछि तपाईँ छुट्नुभयो, अदालतमा आउनुपर्नेको केस नसिद्धिए पनि तपाईँ छुट्नुभयो होइन? धरौटीमा या केहीमा छुट्नुभयो होला तपाईँ? हजुर, पहिला पनि म 3 महिना बसेको थिएँ जेलभित्र। अनि बसिसकेपछि मेरो सुपरभाइजर गएर यहाँको मलेसियाको 7,000 पैसा तिरेर मलाई धरौटीमा मलाई झिक्यो। अनि झिकिसकेपछि त्यति बेला म तारिक धाएँ। लास्टमा फेरि 3,000 पैसा तिरेँ।
3,000 पैसा तिरिसकेपछि के भन्यो भन्दाखेरि त्यति बेला ल तेरो केस सक्यो उयो भने होइन, केस सक्यो भनिसकेपछि ल ठिकै छ मेरो केस सकिसकेपछि म नेपाल जान्छु भनेपछि नेपाल जान दिएन बोसहरूले पनि। नदिइसकेपछि उनीहरूले चप लगाउन लगाए जबरजस्ती, अनि मैले चप लगाएँ नि एक्कासी नै अहिले आएर फेरि यसरी अदालतमा धाउनु पर्दाखेरि। अनि यसमा यस्तो अवस्थामा तपाईँसँग लयर छ कि छैन? नेपाली दूतावासले तपाईँहरू जस्ता तपाईँको हिसाबमा अन्यायमा परेको भन्ने तपाईँको भनाइ छ होइन? यो खराब घटनाको वास्तविकता त अब कुनै पनि देशको अदालतले नै तय गर्ने हो, त्यसको कुनै पनि मुलुकको अदालतको काम कारबाहीमा दखल गर्न त के मिल्ला र? तैपनि तपाईँको पक्षमा लड्नुपर्ने भए तपाईँलाई कानुनी परामर्श चाहिए, दूतावासले दिने त्यस्तो परम्परा त्यहाँ छ अथवा त्यस्तो चलन छ कि छैन, त्यस्तो कुनै नजिर छ कि छैन, तपाईँले के अपेक्षा गर्नुभएको छ? त्यो चाहिँ छैन हजुर, छैन भनेपछि तपाईँ अब कस्तो सहयोग चाहनुहुन्छ? किनभने अदालतमा गइसकेको केस त अदालतले सफाई नदिइकन त संसारमा कसैले पनि त्यो प्रक्रियालाई नाग्न सक्दैन, त्यसलाई नटेर्न सक्दैन। त्यस कारणले अदालतको प्रक्रिया समाप्त गर्नमा तपाईँलाई के कठिनाइ भयो र? त्यो गर्नै पर्ने हुन्छ हजुर। अब त्यो गर्नै पर्ने हुन्छ। अब मलाई अब के कसरी हुन्छ अब हजुरहरूले अब हेल्प गरिदिनु होला होइन, हेल्प गरेर मलाई नेपाल झिकाइदिनु होला, अब कसरी हुन्छ होइन। हस्, यो विषय नौलो विषय भयो हाम्रो लागि। हामीले विभिन्न अवस्थामा भएका नेपालीहरूलाई सहयोग निरन्तर गर्दै नै आएका हौँ, तर तपाईँको विषय भने बिल्कुल फरक विषय जुन हाम्रो अनुभवभन्दा बाहिरको विषय परेको हुनाले त्यसका लागि समन्वय गर्ने कोसिस हामी पक्कै पनि गर्नेछौँ। तपाईँलाई आवश्यक पर्ने सहयोगको समन्वय गरी के गर्न सकिँदो रहेछ बुझेर तपाईँलाई मद्दत गर्ने कोसिस हामी पक्कै पनि गर्नेछौँ। अहिले म तपाईँसँग बिदा माग्छु र जति पनि महानुभावहरूले उहाँको गुनासो सुन्नुभयो, त्यहाँ रहेका विभिन्न सङ्घ संस्थाहरू अभियन्ताहरूलाई पनि यो ध्यानाकर्षणको विषय पक्कै पनि भयो होला र उहाँसँग विभिन्न विवरण लिई मलेसिया दूतावाससँग समन्वय गरी उहाँलाई मद्दत गर्न सकिने रहेछ भने हामी हाम्रो तर्फबाट पहल गर्नेछौँ भन्दै उहाँसँग म बिदा माग्छु। र दर्शक महानुभावहरू, यो सँगसँगै आजका लागि कार्यक्रम निर्धारित समय समाप्त भइसकेको छ। यहाँहरू सबैका घर घरमा विजयादशमीले प्रवेश गरि नै सकेको छ। यसपालिको विजयादशमी आजसम्मकै फरक विजयादशमी हुँदैछ। आफूलाई सुरक्षित राख्नुपर्नेछ तपाईँ हामीले। त्यसका अर्थमा कृपया चाडबाड त सधैँ आउँछ, तपाईँ हाम्रो सुरक्षा विशेष गरेर घरमा रहनुभएका वृद्ध बाआमाको अवस्था, बिरामी परेका विभिन्न महानुभावहरू परिवारका सदस्यहरूको अवस्थालाई मध्यनजर राखी धेरै भिडभाड नगरिदिनु होला। सुरक्षित तरिकाले, अत्यन्त सुरक्षित तरिकाले चाडबाड मनाउनु होला। म त एउटा कुरा भन्दै आएको छु, कोरोनाको औषधि कोरोना बन्नुभन्दा पहिले नै बनिसकेको थियो, त्यो हो मास्क, सेनिटाइजर र निरन्तर हात धुने। कोरोना आउनुभन्दा अगाडि नै आएका यी औषधिहरूलाई निरन्तर प्रयोग गर्नुहोस्। तपाईँ हामी सबैजना जोगिन सक्दछौँ, जोगिने चान्सेस धेरै नै हुन्छ। यही भन्दै आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको जानकारी गराउँछु। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानु होला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हाम्रो पात्रोको मोबाइल एप्लिकेसनमा गई भोट गर्न नबिर्सनु होला। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामी छानेको। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।